महासमिति बैठकको पूर्व सन्ध्यामा कंग्रेसभित्र किचलो बढ्यो पार्टी नेतृत्व कमजोर बन्दा पार्टी लथालिङ्ग भनेको पौडेल पक्षको आरोप पार्टी समग्र पक्षको पोस्टमार्टम गर्नुपर्ने माग विराटनगर स्थित मेडिकल कलेजले छात्रवृत्ति कोटामा शुल्क असुलेको खुलासा निशुल्क छात्रवृत्तिमा शुल्क तिर्नु परेको विद्यार्थीको गुनासो एक सय माथिका भारतीय नोट अब नेपालमा नचल्ने रोजगारीबाट फर्केकाले भने एकपटकमा पच्चिस हजारसम्म एक सय माथिका नोट प्रयोग गर्न पाउने यमनको मुख्य बन्दरगाह क्षेत्रमा युद्धविराम गर्ने सरकार र हुथी बीच सम्झौता र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा आज विराटनगर र चितवन तथा काठमाडौँ र पोखरा भेट्दै महासमिति बैठकको पूर्व सन्ध्यामा भएको केन्द्रीय कार्यसमिति बैठकमा कङ्ग्रेस सभापति शेरबहादुर देववा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच हिजो चर्का चर्की परेको छ महासमिति बैठक भोलिबाट सुरु हुँदैछ बैठकमा पौडेलले सङ्घ प्रदेश र स्थानीय तहको चुनावमा पार्टी पराजित हुनुमा सभापति देववाको कार्यशैलीलाई मुख्य जिम्मेवार ठहर्याउँदै आलोचना गर्नुभएको थियो उहाँले सरकार संसद र पार्टी नेतृत्व कमजोर बन्दा र कार्यशैली राम्रो नहुँदा पार्टी लथालिङ्ग बनेको उल्लेख गर्दै समग्र पक्षको पोस्टमार्टम गर्नुपर्ने बताउनु भएको थियो लगतै सभापति देवबा पौडेलप्रति भयो पौडेलसँग मात्रै नभएर आफैले केन्द्रीय कार्य समिति सदस्यमा मनोनित गरेकाहरूले समेत आफू विरुद्ध आलोचना गरेको भन्दै देउबाले आक्रोश पोख्नुभयो पौडेल बाहेक अर्जुन नरसिंह केसी कृष्ण प्रसाद सिटौला र गगन थापाप्रति उहाँ खनिनु भएको थियो सिटौला केसी र थापा गत तेह्रौँ महाधिवेशनमा सभापति र महामन्त्रीका प्रत्याशी थिए पराजित सबै पदाधिकारीलाई देउबाले पहिलो चरणमै केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको हो चुनाव गराएको जस लिने तर पार्टीको शर्मनाक हार हुँदा पनि नैतिक जिम्मेवारी नलिने भन्दै पौडेलले देउबाको चर्को आलोचना गर्नुभएको थियो पौडेल कड्किनु भयो उहाँले सभापतिलाई आफ्ना कमजोरी स्वीकार्न आग्रह पनि गर्नुभयो कमजोरी स्वीकार्नु भयो भने हामी राजीनामा दिनुहोस् भन्दैनौ पार्टी शर्मनाको रूपमा हार्दा पनि तथ्याङ्क देखाएर हारेको छैन भन्ने यस्तो तर्क कसैले पत्याउँछ आरोप लगाएकाले सभापति देउबा निकै निकै आक्रोशमा देखिनुहुन्थ्यो चुनाव हार्ने अनि दोष जति सबै मलाई थुपार्ने महामन्त्री शशाङ्क कोइराला र रा पूर्व महामन्त्री प्रकाश मानसिंहतिर देखाएर पौडेल देउबाले पौडेलप्रति भयो उहाँहरू कोइराला र रा स्विङ्जीले भन्न मिल्छ तपाईँले भन्न मिल्दैन दुईवटा पार्टी मिलेकाले हारेको हो मैले गर्दा हारेको हो मलाई मात्र दोष दिन पाइन्छ तपाईँलाई मैले चुनाव हराएको हो झुट बोल्ने पौडेलले पार्टीलाई सच्याएर अघि बढाउन आफूले लामो समय पर्खेको तर सुधारको कुनै गुन्जाइस नभएको बताउनुभयो सभापति देउबाले भने सबैभन्दा बढी त्याग आफैले गरेको दावी गर्नुभयो विरोध र असहयोगका कारण आफूले जस्तो काम गर्न नसकेको भन्दै देउबाले आफ्नो समेत गर्नुभयो मुलुकका प्रथम राष्ट्रपति रामवरण यादवले ने नेताहरूको कार्यशैली र सोचका कारण नेपाली कंग्रेस पार्टी जनताबाट टाढिँदै गएको आरोप लगाउनु भएको छ मुलुक संहितामा गइसके पनि पार्टीका नेताहरूको सोच अझै केन्द्रीकृत नै रहेको उहाँले बताउनुभयो राजधानीमा हिजो कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कंग्रेस र ता लोकतान्त्रिक समाजवाद पुस्तकको विमोचन कार्यक्रममा उहाँले कंग्रेसका अहिलेका नेताहरू कार्यकर्ताबाट टाढिएको भन्दै दुःख व्यक्त गर्नुभयो चिन्ता आज यो सभा किन भइरहेको छ जनकपुर किन वृरगञ भइरहेको छ तपाईँको महाधिवेशन महासमिति किन चाहिएको काठमाडौँ भइरहेको छ यही क्वेसन मार्क लगाउँछ कि तपाईँ चाहिँ जनताबाट टाढा बिबी कोइरा लगाएर दस दिनतिर को बस्न सक्ने क्रिस्ट प्रसादीमा गएर चाहिँ दस दिन बस्न सक्ने दसवटा जिल्लाको मान्छे तयार भेट्ने वर्षामा कृषक प्रसाद चाहिँ विराटनगरदेखि जनकपुरदेखि नेपाल छ कार्यकर्ताको मुलुकमा संविधान जारी हुँदा कंग्रेस सबैभन्दा ठूलो पार्टी भएको नाताले पनि यसको कार्यान्वयनमा पनि महत्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो तर कार्यकर्ता र आफ्नै नेतालाई पनि दुश्मन देख्ने कंग्रेसको नियतिका कारण त्यो जिम्मेवारीको पूर्ण पालना हुनेमा उहाँले आशंका व्यक्त गर्नुभयो

कार्यक्रममा पुस्तककालेखक एवं कंग्रेस नेता रामचन्द्र पौडेले कंग्रेस र कम्युनिस्टले भन्ने समाजवादको भिन्नतामा बहस गर्नका लागि पुस्तक लेखेको जानकारी दिनुभयो संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चोलेन्द्र सञ्जय जबरालाई सिफारिस गरेको छ परिषदको बिहिबारको बैठकले संसदीय सुनवाई समितिबाट यसअघि अस्वीकृत वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई छोडेर दोस्रो वरि जबरालाई जबहरालाई सिफारिस गरेको हो संवैधानिक परिषद सचिवालयले हिजै जबराको नाममा सुनवाई गर्न सिफारिस सहितको फाइल संघीय संसदको सचिवालयमा पठाइसकेको छ समितिले जबराको नाममा सुनवाई गर्न पौष एक गते बैठक बोलाएको छ दुई हजार चौध मङ्सिर अठाइसमा जन्मिनुभएका जबरा चार वर्ष प्रधान न्यायाधीश हुन पाउनुहुनेछ उहाँ राणा प्रधानमन्त्री वीर शमशेरका पनाती समेत हुनुहुन्छ विराटनगर स्थित विराट मेडिकल कलेजले सरकारी छात्रवृत्तिमा निशुल्क एमबीबीएस पढ्ने विद्यार्थीसँग विभिन्न नाममा साढे पन्ध्र लाखभन्दा बढी अशुल्ने गरेको छ विद्यार्थी र अभिभावकले निशुल्क छात्रवृत्तिमै शुल्क तिर्नु परेको भन्दै हस्तक्षेप गर्न सरकार र शिक्षा मन्त्रालय आग्रह गरेका छन् काठमाडौँ विश्वविद्यालयको छात्रवृत्ति अन्तर्गत छनौट भएका विद्यार्थीका अनुसार कलेजले अनिवार्य होस्टल र खाना बापत पाँच वर्षमा नौ लाख तीस हजार रुपियाँ बुझाउन भनेको छ यस अन्तर्गत वर्षेनी नब्बे हजार खाना र छ्यानब्बे हजार होस्टलको शुल्क छ यस्तै शुल्क लाख तोकिएको छ निशुल्क छात्रवृत्तिका लागि विराटमा पढ्न चयन भएका पोखराका कुलदीप्ति मल सिन्हाले कान्तिपुरसँग भने त्यति महँगो पर्ने होस्टल अनिवार्य नहुनुपर्ने हो सरकारको निशुल्क छात्रवृत्तिमा यतिको शुल्क नलाग्नुपर्ने हो निशुल्क छात्रवृत्ति पाएका सल्यानका कृष्ण ऋषिले भर्ना गर्ने बेला अन्य सस्तो ठाउँमा बस्छु भन्दा कलेजका अधिकारीहरूले नमानेको बताए उनले भने यहाँ होस्टलमा अनिवार्य रूपमा बस्नु भनिएको छ अन्य शुल्क पनि बढी छ अरू कलेजमा यस्तो छैन विराटले इन्टर्नसिप फी भनेर पहिलो वर्ष एक लाख दोस्रो वर्ष पचास हजार र तेस्रो वर्ष पचास हजार रुपियाँ गरी जम्मा दुई लाख रुपियाँ तिर्न भनेको झाले बताए यस्तै केन्द्र हजार ए एमएमसी रजिस्ट्रेसन तिन हजार एक्जाम फी इन्टर्नल एक लाख तिस हजार छ सय एक्जाम फी केयु छत्तिस हजार फिल्ड भिजिट त्रियान्ब्बे हजार चार सय छत्तिस एमिनिटिज एन्ड मेटेरियल सत्तरी हजार दुई सय सतहत्तर मेडिकल इन्सुरेन्स पन्ध्र हजार आठ सय पन्ध्र एक्स्ट्रा करि करिकुलर एक्टिभिटिज पैँतिस हजार नौ सय सैँतिस र इन्टर्नसिप फी गरी जम्मा छ लाख एक सय पैँतालिस रुपियाँ कलेजले मागेको झाले बताए एक सय भन्दा माथिका भारतीय नोट नेपालमा अब नचल्ने भएका छन् गत साताको मन्त्री परिषद बैठकले दुई सय पाँच सय र दुई हजारका भारू नोट चलाउन प्रतिबन्ध लगाउने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल प्रसाद बासकोटाले जानकारी दिनुभयो अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले भन्नुभयो सर्वसाधारणसँग हाल भएका नोट साट्न समय दिइनेछ रोजगारीबाट फर्केकाले एक एकपटकमा पच्चिस हजारसम्म भन्दा माथिका नोट प्रयोग गर्न पाइने व्यवस्था गरिनेछ यसबाहेक कसैले पनि हजारभन्दा माथि भारती भा का भारतीय नोट प्रयोग गर्न पाउने छैनन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसंग राज्य व्यवस्था तथा सुशासन समिति आफ्नो क्षेत्रको काम थाँती राख्दै कार्यक्षेत्र बाहिरको विषयमा छलफल गरिरहेको छ संसदको विधेयक अधिवेशन सुरु हुन लागेको अवस्थामा नागरिकता विधेयकलाई टुङ्ग्याउन छाडेर क्षेत्र भन्दा बाहिरको फास्ट ट्र्याकमाथि बारम्बार छलफल गरिरहेको छ प्रतिनिधि सभा नियमावली अनुसार फास्ट ट्र्याकको विषय विकास समितिको हो समितिको हिजोको बैठकमा कंग्रेस संसद कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले आफ्नो समितिको कार्यक्षेत्रमाथि नै प्रश्न गर्दै भन्नुभयो फास्ट ट्र्याकको विशेष समितिमा प्रवेश गर्दा र अवलोकन गर्न खोकना जानु अघि पनि हाम्रो क्षेत्रधिकारभित्र पर्छ कि पर्दैन भनेर सोधेका थिए सोधेको थियो आज बैठकमा रक्षा मन्त्री पनि हुनुहुन्छ यसको सबै जिम्मेवारी रक्षा मन्त्रालयलाई आएको हो जवाफमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बजेट भौतिक योजना मन्त्रालय मार्फत नै जाने र अनुगमन पनि उसैले गर्ने बताउनुभयो वहाँले भन्नुभयो फास्ट ट्रयाक सेनाले हेरिरहेकाले मात्र रक्षा मन्त्रालय जोड़िएको हो समितिको काठमाण्डु तराई मधेस द्रतमार्ग फास्ट ट्रयाकको खोकना बुङमती खण्डका बासिन्दाले दिएको निवेदनबारे छलफल गर्न मन्त्री पोखरेल र रा। गृहमन्त्री रामबहादुर थापालाई छलफलका लागि बोलाएको हो बैठकमा रक्षा मन्त्री पोखरेल र गृहमन्त्री थापाले पनि समितिको कार्यक्षेत्रमाथि प्रश्न उठाउनु भएको थियो यसैबीच संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको विषयमा देखेका अनियोल हटाउन सरकारलाई निर्देशन दिएको छ मुआवजा विस्तृत परियोजना प्रतिवेदन डिपीआर लगायत विषयमा जनतामा भ्रम परेकाले तत्काल स्पष्ट पार्न समिति सभापति शशिष रोशले निर्देशन दिनुभयो उहाँले भन्नुभयो अन्यल हटाउनुहोस् विकास निर्माणमा स्वार्थ स्वार्थसम्मले खेल्ने मौका पाउन भएन जनताको चाहनामा पनि कुठारा घात नहोस समिति बैठकमा हिजो सांसदहरूले फास्ट ट्र्याकका विषयमा उठेका अन्यलबारे उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग जवाफ मागेका थिए नेपाल चीन द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा रेल र चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबारे छलफल भएको छ हिजो भएको छलफलमा यसअघि दुई देशबीच भएका सम्झौता कार्यान्वयनको समीक्षा गरिएको थियो बेजिङ स्थित नेपाली दूतावासका मिनिस्टर काउन्सिलर हरिश चन्द्र घेमेरेका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला भएको चिनिया रेललाई नेपालसम्म लै ल्याउने सम्झौता दुई देशबीचको सड़क सञ्जाल नेपालमा चिनिया लगानी तथा चिनिया पर्यटन प्रवर्धन लगायतका विषयमा छलफल भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर अघि बढ्ने बताउनु भएको छ राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहँदा अध्यक्ष दा दाहालको दा यस्तो भनाई सार्वजनिक भएको हो राजधानीमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले संशोधनको प्रक्रियाबाट संविधान पूर्णतामा जाने उल्लेख गर्नुभयो संविधान एउटा संशोधन गर्नुपर्ने गर्न सकिने परिमार्जन गर्दै लैजानु पर्ने र त्यसले उत्पीडित वर्ग जाति क्षेत्र समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने दस्तावेज हो यो अहिलेको संविधानको विशेषता के छ भने त्यसले आफ्नो लागि परिमार्जनको पुरै ठाउँ खुला राखेको छ संशोधनको ठाउँ खुला राखेको छ यस अर्थमा हामीले यसलाई ला। रिजर्भेसन सहित स्वीकार गरेका छौँ हाम्रा केही भनाइहरू छन् तर पनि हामी यसमा टेकेर के अगाडि जान सकिन्छ जानुपर्छ भनेर हामी यहाँ छौँ नेकपाका स्थायी समिति सदस्यहरूले सरकारको काम कारवाहीको समीक्षा र पार्टी एकताको मापदण्ड टुङ्ग्याउने विषयलाई आउँदो बैठकको मुख्य एजेण्डा बनाउन नेतृत्वलाई दबाव दिएका छन् सरकारको समीक्षा र तहको एकताको विषयमा छलफल गर्न नेतृत्व उदासीन रहेको भन्दै उनीहरूले भोलिबाट सुरु हुने बैठकमा यिनै दुई विषयलाई विशेष रूपमा उठाउने तयारी गरेका छन् एकतापछि दोस्रो पटक भोलि स्थायी समिति बैठक बस्न लागेको हो सरकारले राजनैतिक माग राखेर आन्दोलनरत पक्षसँग वार्ता गर्न बनाएको वार्ता टोलीको अवधि फेरि पन्ध्र दिन थप गरेको छ सांसद सोमप्रसाद पाण्डे संयोजकतामा गठित राजनैतिक वार्ता टोलीलाई बाँकी काम सम्पन्न गर्न पन्ध्र दिन अवधि थप गर्ने निर्णय भएको जानकारी सरकारका प्रवक्ता संचार मन्त्री गोकुल बासकोटाले दिनुभयो बासकोटाले भन्नुभयो अहिले पनि कतिपय आन्दोलनरत पक्षले हतियार बुझाइरहेका छन् अध्ययन सकिए पनि प्रतिवेदन लेखनको काम बाँकी भएकाले समय थपिएको हो संक्रमणकालमा विविध कारणले वार्ता हुन नसकेको सरकार द्वन्दरथ सम्मसँग वार्ता गर्न सरकारले भदौ आठमा सांसद पाण्डेको संयोजक तथामा उच्च स्तरीय वार्ता टोली गठन गरेको थियो पाल्पाको पूर्वखोला गाउँपालिका दुई जलपा आर्गी डाँडामा गैराती भएको जीव दुर्घटनामा पाँचजनाको मृत्यु भएको छ चारजना घाइते छन् तानसनबाट माथागढी गाउँपालिका आठ बहादुरपुर जाँदै गरेको जीप दुर्घटनामा परि चालक बहादुरपुरका बिस वर्षीय वीरेन्द्र राणा तीन दिनकी सुत्केरी सोही गाउँकी चौबिस वर्षीय कुनिश्वरा रुचाल चालिस वर्षीय कुमारी दर्लामी एकात्तर वर्षीय रेवत बहादुर जेसी र बत्तीस वर्षीय यानेश्वरा गाहा रहेको प्रहरीले जनाएको छ तानसनबाट सुत्केरी लिएर बहादुरपुर जाँदै गर्दा लु एकज छब्बिस त्रिपन्न नम्बरको जीव दुर्घटना भएको हो नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकार ऐन नियमावली तथा हालै तोकिएको न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गराएको छ महासंघ टोलीले हिजो संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई भेटी ऐन नियम कार्यान्वयनमा अटेरी गर्नलाई कार्यवाही माग्दै ज्ञापन पत्र बुझायो महासंघका अध्यक्ष गोविन्द आश्रयले वृद्धि गरिएको न्यूनतम पारिश्रमिक कतै लागू नगरेकाले आन्दोलनमा जाने तयारी भइरहेको बताउनुभयो पशुपति क्षेत्र विकास कोषले विश्व सम्पदा क्षेत्रमा निर्माण गरिएको तिलगङ्गा ताम्रगङ्गा सडक बन्द गर्न सर्वोच्च अदालतले दिएको आदेश अटेरी गरेको छ शा। सो सडकले निम्त्याएको भू क्षेय रोक्न भन्दै कोषले श्लेषमान्तकमा सहितको कुलो निर्माण गर्न लागेको छ युनेस्को टोलीले सो सडक र त्यो क्षेत्रमा बनाइने भनिएको सुरुङमार्ग बन्द नगरी पशुपतिलाई विश्व सम्पदा सूचीबाटै हटाउने चेतावनी दिइसकिएको छ नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा बिडिएस दन्त चिकित्साको नतिजा खस्किएको छ काउन्सिलले गत शनिबार लिएको लाइसेन्स परीक्षामा एक सय छयासी चिकित्सकमध्ये एक सय सत्र अनुत्तीर्ण भए यो कुल संख्याको सैतिस प्रतिशत मात्र एम हो एमबीबीएसतर्फ एक हजार तीन सय एघार सहभागी भएकामा पैंतालिस प्रतिशत उत्तीर्ण भए चार महिना अघि भएको परीक्षामा छयत्तर प्रतिशत चिकित्सक अनुतीर्ण भएका थिए लाइसेन्स पास गरेर मात्र चिकित्सा पेसा गर्न पाउने कानुनी व्यवस्था अनुसार काउन्सिलले सत्र वर्षदेखि यस्तो परीक्षा लिँदै आइरहेको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाहमा आक्रामक भएको भन्दै संयमता अप्नाउन सुझाव दिएको छ आर्टिकल फोर अध्ययन प्रतिवेदनका लागि नेपाल आएको मुद्रा कोषको टोलीले नेपालको अर्थतन्त्रको अध्ययनपछि यस्तो निष्कर्ष निकालेको हो अध्ययनपछि टोलीले जारी गरि गरेको विज्ञप्तिमा भनिएको छ पछिल्ला केही वर्षमा बढेको ऋण प्रवाहले आर्थिक वृद्धिमा सहयोग गरेको छ ऋण प्रवाहको व्यापक वृद्धिले स्थायित्वको चिन्ता बढाएको अब अन्तर्राष्ट्र प्रसंग यमनमा सरकार र विद्रोही हुथी समूह बीच मुख्य बन्दरगाह हुदेदहमा युद्ध विराम गर्ने सम्झौता भएको छ यमन सरकारका प्रतिनिधि र हुथी विद्रोहीले हुदेदह क्षेत्रमा युद्ध विरामको सम्झौतामा हस्ताक्षर गरेका हुन् हुदेदह क्षेत्र हुथी विद्रोहीको नियन्त्रणमा थियो संयुक्त राष्ट्रसंघको मध्यस्थतामा स्वीडेनमा वार्ता भएको बीविसीले उल्लेख गरेको छ चार वर्षदेखि जारी युद्ध गृह युद्ध अन्त्यका लागि पछिल्लो सम्झौता मुख्य कदम रहेको राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेजले बताउनु भएको छ अब एउटा खेल प्रसंग राजधानीमा जारी एभरेस्ट प्रिमियर लिग क्रिकेट मा आज दुई खेल हुँदैछन् आजको पहिलो खेलमा विराटनगर वारियर्स र जितवन टाइगर्स भिड्नेछन् किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा बिहान नौ बजे सुरु हुने खेलमा विराटनगर तेस्रो जितसँगै प्लेअफ प्रवेशको दाउमा रहदा चितवन भने पहिलो जितको खोजीमा हुनेछ लगातार तीन खेल गुमाएको चितवनको अघिल्लो चरण प्रवेशको थिए सम्भावना मात्र बाँकी छ आजै हुने दोस्रो खेलमा काठमाडौँ किङ्स इलेभेन र रा, पोखरा राइनोज प्रतिस्पर्धामा उत्र छन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमानमा महाशाखाले जनाएको छ केही बेर अघि पाँच डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर छयालिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर दस मिनटमा हुनेछ <laughs> हाउस त यहीँ प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ आठ बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई सहकर्मी इन्द्रलक्ष्मी र म पार्वत आज्ञा माग्छौँ नमस्कार